हेलो गाइज, सो रिसेन्टली चाहिँ मैले 13% ट्रेड लिएँ र यो ट्रेडमा चाहिँ मलाई के लागिरहेछ भन्दा मैले अलिकति अर्ली एक्जिट गरेँ कि जस्तो लागिरहेछ। सो त्यो त्यो केस नहुन पनि सक्छ, तर अर्ली एक्जिट गरे चाहिँ किन लाग्दा लाग्न सक्छ भन्दाखेरि त्यो चाहिँ म एकछिनपछि भन्छु होइन। सो रिसेन्टली चाहिँ मैले ट्रेड लिएको थिएँ, 13% अराउन्ड आसपास चाहिँ मैले प्रफिट बुक गरेँ होइन। आज चाहिँ म अलिकति आँतिएन क्या, हजुर यस्तो यति धेरै यो भोलाटाइल भयो कि यो स्टक म अलि आँतिएर नै बेचिहालेँ होइन, झन्डै 523 बेचेँ होला होइन। अनि त्यसपछि यो चाहिँ मैले कसरी लिएको थिएँ भन्दाखेरि, मैले चाहिँ एउटा न्युज के सुने भन्दा 50% डाइट सेयर आउँदैछ भन्ने कुनै टेलिग्राम ग्रुपमा सुने होइन। अनि त्यसपछि अब जे राम्रै होला नि, हाइड्रोको राइट सेयर आउने हो भनेपछि अब राम्रै होला भन्ने सुनेर चाहिँ मैले ट्रेड लिएँ। सो यो चाहिँ अब मैले यसको के अरे यो टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि, एउटा ट्रेन लाइनको सपोर्ट लिँदै यो मार्केट माथि गइरहेको थियो होइन। मैले हेर्ने बेला चाहिँ यो आसपास यो हरियो क्यान्डल छ नि हो यहाँनिर हेरेको थिएँ मैले। सो अहिले चाहिँ म लिइहाल्दिनँ, यो यसको आसपासतिर चाहिँ आयो भने म त्यसको त्यसबाट चाहिँ बाउन्स ब्याक गऱ्यो भने लिन्छु भनेर बसेको थिएँ होइन। सो यहाँनिर आयो, ठोक्यो, यहाँ पोजिटिभ रेस्पोन्स थियो क्या, र माथि माथिपट्टि गयो क्या। सो मैले भोलिपल्टै ट्रेड लिएँ र यो चाहिँ मैले ट्रेन्ड लाइन बनाइसकेको थिएँ। यो ट्रेन्ड लाइनभन्दा तल जाने बित्तिकै चाहिँ म बेच्छु भनेर म तयार भएर नै बसेको थिएँ। सो यहाँनिर 30 जनवरीको दिन चाहिँ मैले किनेँ। सो त्यति बेला चाहिँ मैले यो ट्रेन्ड लाइनभन्दा तल जाने बित्तिकै बेच्छु नै भनेर मैले त्यो हिसाबले बनाएको थिएँ। अब यसलाई स्पेकुलेसन भनौँ कि अब के भनौँ होइन, जस्तो एउटा मैले ट्रेन्ड लाइनको सपोर्टभन्दा तल गयो भने बेच्छु भनेर मैले एउटा आफ्नो स्ट्राटेजी बनाएर चाहिँ किनेँ। सो अनि त्यसपछि किनिसकेपछि चाहिँ आज चाहिँ मैले अब जस 425 माथि जति नै हामी बेच्यो भनेर बसेको, सो अलिकति माथि नै गयो होइन। त्यसपछि अलिकति मान्छेको हुन्छ नि लोभ लालच भन्ने कुराले समायो, त्यसपछि त्यस कारणले पनि मैले अलि हाईमा चाहिँ बेच्न सकिनँ, तर मैले जस 500 त्योभन्दा माथि नै बेचेँ होइन। सो यसमा चाहिँ मैले किन गल्ती गरेँ होला भन्ने सोचेको चाहिँ एउटा यसमा अर्को एउटा प्याटर्न पनि बनेको रहेछ। सो अर्को प्याटर्न चाहिँ के बनेको रहेछ भन्दाखेरि यसमा हेर्नुहोस् है, एक्ज्याक्टली ल हेर्नुहोस् त हो सिमेट्रिकल ट्रायंगुलर प्याटर्न चाहिँ चट्ट ब्रेक भएर रिटेस्ट गर्न आएको देखियो। सो यो भनेको त इनकेस अब यहाँबाट माथि गयो भने त झन् टार्गेट भनेको त अझ हाई हुन्छ। सो अलिकति मैले नआतेको भए चाहिँ हुने थियो कि जस्तो लाग्यो मलाई, तर जे होस् ठिकै छ, घाटा भएन त्यही हो।